भूटानी शरणार्थी प्रकरण में कांग्रेस सांसद आरजू राणा र मंजू खानलाई पक्राउ गर्न राष्ट्रीय सभा बैठक में आवाज उठेको छ। राष्ट्रीय सभा को आइतबार को बैठक में कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी समेत रहेकी आरजू राणा र पूर्व गृहमंत्री बालकृष्ण खाँडकी पत्नी मंजू खानलाई पक्राउ गर्न राष्ट्रीय सभा सदस्य देवेन्द्र दाहालले माग गरे। उनले गठबन्धनमा भएकै कारण आरजू देउवा राणा र मंजू खाँडमाथि पक्राउ पुर्जी जारी हुन नसकेको हो भन्दै प्रश्न उठाए। राष्ट्रीय सभा को बैठक में बोल्दै उनले नक्कली भूटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरण में आरजू राणा देउवाले 2.5 करोड़ र बालकृष्ण खाँडकी श्रीमती मंजू खाँडले 6 करोड़ रुपया बुझेको भन्ने अडियो सार्वजनिक भएको आफूले सुनेको तर उनीहरूलाई पक्राउ पुर्जी जारी गरेको छ भन्ने नसुनेको बताए। राष्ट्रीय सभा सदस्य दाहालले भने नक्कली भूटानी शरणार्थी बनाएर अमेरिका लैजाने नाम में नेकपा एमालेका केही नेताहरूको नाम पनि जोडिएको छ। पक्राउ पुर्जी जारी भयो रे भनेर हल्ला पनि छ, फेरि उहाँ हराउनु भयो रे भन्ने हल्ला पनि छ। मैले त यसो हेरेँ, अडियो प्रकरण पनि आयो रे, यो हल्लै हल्लाको देश हो। आरजू देउवाले 2.5 करोड र बालकृष्ण खाँडकी श्रीमती मंजू खाँडले 6 करोड रुपियाँ बुझेको भन्ने अडियो प्रकरण आएको छ, तर उनीहरूलाई यो सरकारले पक्राउ पुर्जी त जारी गरेको छ भन्ने सुनेको छैन। सांसद दाहालले नक्कली भूटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका नेताको नाम पनि जोडिएको भन्दै सरकारले गल्ती गर्नेहरूलाई कारवाही गर्नुपर्ने तर निर्दोषको मानहानि गर्न नहुने बताए। उनले पूर्व सहसचिव बालकृष्ण पन्थीको समय जगत्तमा बनाएको छानबिन समितिको प्रतिवेदन अविलम्ब सार्वजनिक गर्न माग समेत गरे। उता प्रतिनिधि सभा बैठकमा पनि भूटानी शरणार्थी प्रकरणले तहल्का पिटेको छ। बैठकको सुरुदेखि नै यो विषयमा केन्द्रित रहेर सांसदहरूले आवाज उठाए। प्रतिनिधि सभाको बैठकमा केही सांसदहरूका बीचमा यो विषयले दोहोरी चल्यो भने केही सांसदले भूटानी शरणार्थी प्रकरणमा आफ्नो नाम अनाहकमा मुछेको भन्दै आक्रोश व्यक्त गरे। नेकपा एमालेका सांसद सूर्य थापा र राप्रपाका सांसद ज्ञानेन्द्र साहिबेच भूटानी शरणार्थी प्रकरणलाई लिएर जुहारी चलेको हो। प्रतिनिधि सभाको बैठकमा सांसद थापाले नक्कली भूटानी शरणार्थी बनेर जान चाहनेहरू पनि अपराधी भएको भनेपछि साहिले त्यसको प्रतिवाद गरेका हुन्। थापाले भनेका थिए कोही पनि नक्कली शरणार्थी बनेर जान चाहन्छन् भने उनीहरू पनि अपराधी हुन्। अपराधीका बारेमा रुवावासी नगरौं, दोषीमाथि कारवाही होस्, निर्दोषलाई नफसाइयोस्। त्यस लगत्तै राप्रपा सांसद साईले त्यसको प्रतिवाद गर्दै नागरिकलाई नक्कली शरणार्थी बन्न बाध्य पार्ने दलहरूले उनीहरूलाई कारवाही गर भन्ने भन्दै प्रश्न उठाएका छन्। साईले भने एउटा नागरिकलाई बाध्य पारेर नागरिकता त्यागेर 50-50 लाख तिरेर शरणार्थी बन्न बाध्य पारिएको छ। शरणार्थी बन्न बाध्य पार्ने दलहरू अहिले तिनीहरूलाई उल्टो कारवाही गर्नुपर्छ भन्ने, जो जो संलग्न छन् तिनीहरूलाई कारवाही गरियोस्, जसले भूटानी शरणार्थी बनाउन बाध्य पारे तिनीहरूलाई कारवाही होस्। भूटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले नेपालीलाई नक्कली भूटानी शरणार्थी बनाएर ठगी प्रकरणमा आफू संलग्न भएको पुष्टि कसैले गरे राजनीतिक जीवनबाट बाहिर निस्कने बताए। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै खतिवडाले भने मेरो नाम र पूर्व प्रधानमन्त्रीको नाम राखेर समाचार आएका छन् फलानाको पनि छानबिन हुनुपर्छ भनेर। यदि कहीँबाट पुष्टि भए वा म संलग्न छु भने सजाय भोगेर राजनीतिक जीवनबाट बाहिर जान तयार छु। उनले यो प्रकरणमा मुछिएका नेतालाई लुकाउनेलाई के कारवाही हुन्छ भनेर पनि प्रश्न गरेका छन्। लहरो तान्दा पहरो थर्कन्छ भने जस्तै प्रधानमन्त्रीकोमा म्याउ म्याउ गर्दै जोगाउने कामको अन्त्य होस् उनले भने। यता आइतबारको संसद बैठकमा सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रले पक्राउ पुर्जी जारी भएपछि सम्पर्कमा नरहेका एमाले सांसद टोपबहादुर रायमाझीलाई कानुनी दायरामा ल्याउन नेकपा एमालेलाई आग्रह गर्यो। एमालेका सांसदहरूले भ्रष्टाचारको विषयमा विगतका अन्य फाइलहरू पनि खोलिनुपर्ने बताएपछि माओवादीले आरोप लागेका पात्रलाई सार्वजनिक गर्न भनेको हो। प्रमुख प्रतिपक्ष भ्रष्टाचारीलाई कारवाही गर्नका लागि इमान्दार हो भने आरोप लागेका व्यक्तिलाई कानुनको दायरामा ल्याउन सहयोग गर्नुपर्ने माओवादी केन्द्रका सांसद माधव सापकोटाको भनाइ थियो। इमान्दारीपूर्वक टोपबहादुर रायमाझीलाई ल्याएर कानुनको दायरामा बुझाउनुहोस्, त्यसैमा तपाईँहरूको कल्याण छ। सांसद सापकोटाले एमालेलाई जवाफ फर्काउँदै भने
त्यसअघि एमालेका प्रमुख सचेतक पदम गिरी, सचेतक महेश बर्तौला, एमाले सांसद सूर्य थापा लगायतले भ्रष्टाचार नियन्त्रणमा आफूहरू तयार रहेको तर विगतका भ्रष्टाचार सम्बन्धी काण्डहरूको पनि छानबिन हुनुपर्ने बताएका थिए। उनीहरूले यसो भनेपछि अन्य दलका सांसदहरूले भुटानी शरणार्थी प्रकरणमा यो फलानु पार्टीको र त्यो तिलानु पार्टीको भन्न नहुने बताए। सरकारका प्रधानमन्त्री नै विपक्षीहरूमाथि खन्निएर वक्तव्य दिइराख्नु भएको छ। यहाँ केही मञ्चन नाटक मञ्चनहरू भइरहेको छ। यहाँ प्रसङ्ग उठ्यो भुटानी शरणार्थीहरूको, नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने नाममा केही नेताहरू, नेकपा एमालेका केही नेताहरूको पनि नेताहरूको नाम उठेको छ र पक्राउ पुर्जी जारी भयो अरे भनेर हल्ला पनि छ। फेरि उहाँ चाहिँ हराउनु भयो अरे भन्ने हल्ला पनि छ। तर मैले सुनेको छैन, मैले त यसो हेरेँ, एउटा अडियो प्रकरण पनि आयो अरे, यो हल्ले हल्लाको देश हो। त्यसमा आरजु देवालले 2.5 करोड र बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँडले 6 करोड बुझेको यो प्रकरणमा भन्ने एउटा चाहिँ अडियो प्रकरण, अडियो रेकर्ड बाहिर आयो भन्ने पनि सुनियो। उनीहरूलाई यो सरकारले खोइ पक्राउ पुजी जारी गरेको त सुनेको छैन मैले। हल्लाकै भरमा पक्राउ पुर्जी जारी गर्ने भन्ने हल्ला चलाउने, अनि एकातिर त्यो गर्ने, अर्कोतिर प्रधानमन्त्रीले के वक्तव्य दिने, यो त ट्रेलर मात्रै हो, वास्तविक फिल्म त आउन बाँकी छ। के भनेको प्रधानमन्त्रीले, के बोलेको, कुन फिल्म देखाउनु हुन्छ उहाँले? त्यस कारणले गर्दा यो फिल्महरू हेर्दै जाने समय आएको छ। त्यस कारणले गर्दा सरकारमा बसेर, सरकारको नेतृत्व गरेर के समस्या आयो, कसैले बदमासी गर्यो भने त्यसको कारवाही गर्ने, यो दिशातिर लाग्नुपर्ने, त्यसको कारवाहीको प्रोसेसमा अगाडि बढाउनु पर्ने। म एउटा कुरो सम्माननीय अध्यक्षज्यू मार्फत राख्न चाहन्छु, कुनै पनि प्रकरणमा यदि गल्ती कमजोरी कसैको भएको छ भने नेकपा एमाले त्यसलाई ढाकछुप गर्ने पक्षमा छैन, कारवाही हुनुपर्छ। यसै सदनमा हाम्रै दलको माननीयले यो विषय उठाउनु भएको थियो, यो के हो, केही महिना अगाडि यो भुटानी शरणार्थीहरूका नाममा विदेशमा अमेरिका लैजाने भनेर यहाँ चलखेल हुँदैछ अरे, के हो भनेर नेकपा एमाले हो सबभन्दा पहिले उठाउने, सवाल उठाउने। त्यस बेला उहाँहरू कहाँ जानुभयो, किन त्यस बारेमा ध्यान दिनु भएन? राष्ट्रिय सभामा उठाएको सवाललाई उहाँले किन ध्यान दिनु भएन? आज यसलाई एउटा इस्यु बनाएर हिँडिरहेको अवस्था छ। त्यस कारण म भन्न चाहन्छु, यस्ता बकवास बन्द गरोस् यो सरकारले, र सरकारले एउटा कार्यदल बनाएको रहेछ केही समय अगाडि, बालकृष्ण पन्थीको पूर्व सहसचिवको नेतृत्वमा यो सवालको बारेमा खोजबिन गर्नका लागि, छानबिन गर्नका लागि त्यसले प्रतिवेदन तयार पारेर मन्त्री परिषदसम्म पुगेको छ भन्ने सुन्यो। र म के भन्न चाहन्छु भने मन्त्री परिषदले अविलम्ब यसको चाहिँ सार्वजनिक गर्नु पर्यो, के छ त्यो प्रतिवेदन। यो चाहे त्यो टोपबहादुर रायमाझी पढ्नुहोस्, चाहे त्यो केपी ओलीले पढ्नुहोस्, चाहे त्यो देवेन्द्र दाहालले पनि जो पढोस्, त्यसको सार्वजनिक गर्नु पर्यो। त्यो नगर्ने त्यस पछाडि बाहिर हल्ला चलाउने कामहरू भइरहेको छ, यो कुराहरू अविलम्ब बन्द गर्नु पर्यो। दोस्रो नम्बरमा सम्माननीय अध्यक्ष महोदय, अलिकति मैले यो शान्ति सुरक्षाको अवस्थाको बारेमा छोटो भन्नुपर्नेछ। त्यो के हो भने नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली केही दिन अगाडि, केही हप्ता अगाडि झापा, इलाम
पाँच थर लगायतका केही ठाउँहरूको भ्रमण भेटघाटको लागि जानुभएको थियो र झापा जिल्लाको बुद्ध शान्ति भन्ने गाउँपालिका अन्तर्गतको एउटा स्कुलको कार्यक्रममा केही मान्छेहरू आएर ढुङ्गामुढा गरियो। त्यो ढुङ्गामुढालाई रोक्नका लागि लाग्दाखेरि प्रहरीहरूलाई नै ढुङ्गामुढा गरियो र प्रहरीहरू घाइते भएका छन्। त्यसको के कारवाही गरियो, कसलाई पक्राउ गरियो, के कारवाही गरियो म त सुन्दैछु। त्यो पहिचानवादी भनेर गरिएको त्यो खालको गतिविधिमा सत्ता पक्षकै कार्यकर्ताहरूको संलग्नता रहेको छ भन्ने पनि सुनिरहेको छु र माननीय गृहमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। म भन्न चाहन्छु, म प्रश्न गर्न चाहन्छु, कतिलाई कारवाही गरियो, कतिलाई चाहिँ पक्राउ गरियो? एउटा पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति सुरक्षित हुँदैन भने यो देशमा को सुरक्षित हुन्छ? त्यसकारण यस्ता सवालमा यो सरकारले जिम्मेवार हुने कि नहुने? यो सरकार जिम्मेवार भएको छैन, हुनेवाला पनि छैन, किनभने प्रतिपक्षमाथि खन्निने यहाँ त उल्टो भइरहेको छ। प्रतिपक्षले पो सत्तापक्षका विरुद्धमा कुराहरू उठाउँथे, हामी भनिरहेका थियौँ अनर्गल कुरा नगरौँ, प्रतिपक्षले सत्तापक्षसँग पनि आलोचना गर्दाखेरि पनि सृजनात्मक आलोचना गरौँ यो भनिरहेका थियौँ हामीहरू। तर यहाँ त उल्टो भइरहेछ, सत्तापक्षको त्यसमाथि पनि प्रधानमन्त्री प्रतिपक्षका विरुद्धमा बोलिराख्नु भएको छ। त्यसकारण यो सरकारको के दृष्टिकोण हो, के धारणा हो, हामी बुझ्न चाहन्छौँ। प्रतिपक्षको दृष्टिकोण प्रतिको दृष्टिकोण के हो त्यो हामी बुझ्न खोजिरहेका छौँ। सम्मान्य अध्यक्ष महोदय, यो राजनीतिक सङ्कट र आर्थिक सङ्कटको कुरा, राजनीतिक सङ्कटलाई त यो देशमा दलहरू मिलेर समाधान गर्दै नै आएका छन्। कहिले आन्दोलनको मार्फतबाट, सङ्घर्षको मार्फतबाट, अनेक मार्फतबाट समस्या समाधान गर्दै आएका छन्। चाहे त्यो 2007 सालदेखि होस्, चाहे त्यो 2017 सालको कुरा होस्, 17 सालको फौजी काण्डका विरुद्धमा दलहरू लागेका छन्, 36 सालको आन्दोलन गरेका छन्, 46 सालको जनआन्दोलन गरेका छन्, 58-59 राजाले सम्पूर्ण सत्ता हातमा लिँदा त्यसको विरुद्धमा आन्दोलन गरेका छन्, 62-63 सालको जनआन्दोलनमा पनि दलहरूले मिलेर पनि गरेका छन्। तर सम्मान्य अध्यक्ष महोदय, जब देशमा आर्थिक सङ्कट आउँछ, आर्थिक सङ्कटलाई चाहिँ समाधान गर्ने सन्दर्भमा यदि सङ्कट पुग्ने बेलासम्म समाधान गर्न सकेनन् भने त्यो चाहिँ भयावह स्थिति भएर जान्छ। म अहिले यति बेला यहाँ प्रतिपक्षको सांसद, प्रतिपक्षी दलको नेताको हैसियतले मात्रै होइन, यो गम्भीर अवस्था सृजना हुन लागेको छ। र त्यो गम्भीर अवस्था सृजना हुँदा के हुन्छ? सबै मान्छेका व्यवहारहरू टाट पल्टिएको र व्यवहार चौपट भएर कतिपयले आत्महत्या गरेर जीवन उत्सर्ग गरिसकेको हुनेछ, कतिले गरि पनि सकेका छन्। उद्योग धन्दाहरू जीर्ण भइसकेका हुनेछन्, युवा जनशक्तिहरू पलायन भइसकेका हुनेछन्, उत्पादनमा ह्रास आइसकेको हुनेछ। देशमा उत्पादन घट्दै जाँदा देश परनिर्भर बन्ने, निर्यात बन्ने र निर्यात बढ्दै जाने र आयात मात्र हुने कारणले विदेशी मुद्राको सञ्चित पनि घट्दै जाने, बिस्तारै विदेशी मुद्राको अभावको कारण वैदेशिक व्यापार पनि ठप्प हुने, विदेशी सहयोगको नाममा विदेशी शक्तिले यो देशलाई खेल मैदान बनाइसकेका हुनेछन्। के यो हामीले परिकल्पना गरेको विषय हो? कल्पना गरिएको छ यसबारेमा? आर्थिक सङ्कट जब देशमा आउँछ त्यति बेला त्यो कुनै सत्तापक्ष, कुनै सरकारमा बसेको प्रतिपक्ष कसैलाई हेर्ने छैन, सबैलाई प्रभावित पार्नेछ। त्यसैले गर्दा यसबारेमा गम्भीर हुनु जरुरी छ र गम्भीर भएको छैन यो सरकार। यो सरकार विपक्षमाथि खन्निए नै
विपक्ष का विरुद्ध में लगने त हामी प्रमुख प्रतिपक्षी भयौं त सकियो त अब सत्ता में बसेर सरकार में बसेर तपाईहरु काम गर्नुस् न प्रतिपक्षी का विरुद्ध में खनिने यही हो सरकार ले गर्ने काम त्यसले गर्दा यो आर्थिक क्राइसिस को इकोनोमिक क्राइसिस को जुन कुरा छ यो भयावह भएर आउने वाला छ यदि यसरी नै जाने हो भने हामी मन्त्रालय में जान्छौं अलिअलि बजेट दिनुस् न भन्दाखेरि नयाँ बजेट त सम्भावना नै छैन भन्या छ नयाँ योजनामा बजेट त सम्भावना नै छैन भन्ने र कता कता वृद्ध भत्ता समेत काटिनु पर्छ भन्ने पनि कुरा आइरहेको छ यसकारण यो आर्थिक क्राइसिस को कुरा हुन त यहाँ अब बहस वैकल्पिक शक्ति को पनि हुन सुरु गरेछ अब वैकल्पिक शक्ति चाहियो जुन यो गठबन्धन छ यो गठबन्धन को व्यवहार को कारण वैकल्पिक शक्ति को चर्चा सुरु हुन लागेछ तर यो वैकल्पिक शक्ति को कुरा गर्नेहरुलाई पनि म स्मरण गराउन चाहन्छु नेपाली जनताले वैकल्पिक शक्ति खोजेका हुन् 2064 साल को निर्वाचन तेरे यसो फर्केर हेरौं न त्यति बेला नेकपा माओवादीले 240 मा 120 सीट एक्ले जितेको थियो जबकि यो देश को प्रजातंत्र को मसिया हो भन्ने नेपाली कांग्रेस को जम्मा जम्मी 37 सीट प्राप्त गरे थियो र नेकपा एमालेले 33 सीट मात्रै प्राप्त गरे थियो वैकल्पिक शक्ति लाई मतदान गरे जनताले तर के भयो परिणाम के भयो नेपाली जनताले होशियार हुनुपर्ने कुरा के छ भने धोका पाए नेपाली जनताले धोका पाइसकेपछि नेपाली जनताले पनि फेरि हेर्ने रहेछन् 70 साल को निर्वाचन को परिणाम के भयो 70 साल को निर्वाचन को परिणाम 120 सीट ल्याउनेलाई 26 सीट में झारे यो हामीलाई थाहा छ त्यसकारणले गर्दाखेरि जनतालाई धोका धोकाधड़ी हुन्छ तर त्यो वैकल्पिक शक्ति को खोजी भइरहेको छ तर त्यो वैकल्पिक शक्ति जुन भइरहे जुन परिकल्पना गरिएको छ त्यसले नेपाली जनता का समस्याहरू समाधान गर्ने वाला छैन र सम्माननीय अध्यक्ष महोदय हुन त बिग्रन्द अर्थतन्त्र को बारे में यही सदन में छलफल भयो तर यो झारा टार्ने मात्रै माध्यम हो या मैले माननीयजीहरूले भनेको सुने हामीले राम्रै काम गर्यौं काम त राम्रै गर्यौं तर समग्र देश को अर्थतन्त्र को बारे में जवाब एकजना मन्त्रीले आएर यसो दिँदा हुने वाला छैन हुँदैन त्यसको जवाब अब आउनु पर्यो अब को नीति तथा कार्यक्रम में आउनु पर्यो बजेट में आउनु पर्यो त्यसकारण यो देशलाई देश को बिग्रन्द अर्थतन्त्र को बारे में म फेरि पनि भन्न चाहन्छु यो सरकारले ध्यान दिएको छैन र योसँग मलाई लाग्छ लागत पनि छैन यसलाई समाधान गर्ने लागत पनि छैन यसले समाधान गर्न सक्दैन किनभने यो टाइटल गर्ने मात्रै लागेछ अब एउटा पार्टीले हिजोस्ति फिर्ता लियो समर्थन अब यो सरकार ठिकाउने के गर्ने विश्वासको मत फेरि लिनु पर्छ कि पर्दैन भन्ने बहस सुरु भयो यस कारणले गर्दाखेरि यो अर्थतन्त्रको सवालमा र देशको समग्र समस्याको सन्दर्भमा समाधान गर्नका लागि प्रतिपक्षीसँग बस्ने वातावरण हुनु पर्यो प्रतिपक्षीसँग सल्लाह गर्ने वातावरण हुनु पर्यो त्यो छैन प्रधानमन्त्रीले तथानाम गर्दै प्रतिपक्षलाई हिँडिराख्नु भएको छ भने कसरी प्रतिपक्षीसँग बस्ने वातावरण होला त्यस्तो स्थिति छैन हुन त जनतामा पनि उपभोक्तावादी चिन्तन बढ्दै गएको छ उत्पादनमा नलाग्ने उपभोगमा मात्र ध्यान दिने बाहिरबाट आएका सामानहरू बेच्ने व्यापारीले पनि त्यसै एउटा नाफा कमाउने यहाँ उत्पादनमा ध्यान नदिने यहाँ उद्योग धन्दा खोल्नमा ध्यान नदिने सरकार पनि त्यस्तै छ जनता पनि त्यस्तै छन् अनि अर्को कुरो बाहिरबाट रेमिटेन्सबाट आएका पैसाहरू
खर्च गर्ने उपभोक्तावादी चिन्तन जनतामा पनि छ भने विकासका कामहरू गर्ने राष्ट्रिय उत्पादन बढाउने उद्योग धन्दाको विकास गर्दै नयाँ रोजगारी सिर्जना गर्ने काममा यो सरकार उदासीन रहेको छ त्यसैले गर्दा मोगी पनि आकाशिएको अवस्था छ र मलाई लाग्छ अन्त्यमा म भन्न चाहन्छु यदि समस्या समाधान गर्ने हो भने जुन सरकार बनेको छ सरकार नामको एउटा चीज बनेको छ नि त्यसले प्रतिपक्षी दलहरूसँग बसेर राउन्ड टेबलमा बसेर कसरी समस्या समाधान गरौँ भनेर त्यो त एउटा जनताको तर्फबाट एउटा प्रक्रियाबाट संवैधानिक प्रक्रियाबाट बनेको एउटा प्रतिनिधिमूलक चीज न भयो त्यसले त्यही गर्नुपर्छ तर त्यो गरिरहेको छैन त्यस्ता कठ्याङ्ग्रा कठ्याङ्ग्रिएको चाहिँ जाडामा हामीहरूलाई चाहिँ पोलिटिक कसेर त्यहाँ चाहिँ बाटामा बस्ने बनाइयो त्यसले गर्दाखेरि पोलिटिक कस्न कसले भनेको थियो पोलिटिक कस्नु भनेर त्यो जाडामा पोलिटिक कस्ने अवस्थामा पारियो हामीलाई त्यसले गर्दाखेरि म देखाइदिन्छौँ यो ढङ्गले जाने हो भने देश अघि मैले भनेको स्थितिमा पुग्नेछ र मलाई त लाग्छ सबै दलहरू मिलेको राष्ट्रिय सरकार निर्माण अहिलेको आवश्यकता हो र अर्को कुरो संविधानमा संशोधन गरेर भए पनि निर्वाचन पद्धतिलाई पनि परिवर्तन गर्नुपर्ने आवश्यकता भएको छ यो निर्वाचन परिवर्तन पद्धतिबाट कसैको पनि बहुमत आउने स्थिति छैन त्यसकारण सम्माननीय अध्यक्ष महोदय मलाई लाग्छ आज यो सदन सुरु भएको छ र 13 अधिवेशन जस्तो कुनै उपलब्धि नभएको उपलब्धि विहीन अधिवेशन नहोस् हुन त नामै यसको चाहिँ बजेट अधिवेशन भनिया छ यसको त बजेट पास गरिसकेपछि त यसको ड्युटी त पुरा हुन्छ होला तर पनि हिजो का बाँकी रहेका कामहरू यदि यो सरकारको यदि बुद्धि पलायो भने बाँकी रहेका कामहरू सम्पन्न गर्नका लागि पनि लाग्नेछ र हाम्रो शुभेच्छा छ हामी शुभकामना दिन चाहन्छौँ विपक्षीहरूलाई साथमा लिएर जाने भनेको प्रजातन्त्रको एउटा सुन्दर पक्ष हो त्यो सम्भावना देखिँदैन देखिया छैन र त्यसमा पनि यो अधिवेशनको पिरियडमा सद्बुद्धि पलाओस् यही शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद।